टीका सानुजी सब प्रतिभा थियो तब मौका उनले पाइरहेकी थिएन मौका दियो मौका इन्द्रणीले दियो त्यसकारण इन्द्रणी प्रति उनी आभारी हुनुपर्छ हेर्नुस् आज पनि धेरै नारायण गोपालहरू डाँडा डाँडामा हह मले हह हह तारे हह हरियो डाँडामाथि हलो जोत्ने साथी हह तारे हह हह मले हह भन्दै हलो जोतिरहेका होलान् कति भक्तराज मिठो रहेछ हजुरको छैन खासै यसो सन्दर्भ पर्दा मैले उदाहरण दिएँ हो भक्तराज आचार्यहरू कति गाउँ बस्तीमा त्यत्तिकै रलिएका होलान् तर मौका पाउनु पर्यो मित्र मौका पायो भने मान्छे चम्किन्छ पब्लिक प्लेटफर्म इन्द्रणीमै आएर कृष्ण कणेलकै मुखेन्जी त्यो कुराभन्दा स्वाभाविक रूपमा कृष्ण कणेललाई हर्ट भएको हुनसक्छ र कृष्ण कणेलका फ्यान फलोअरलाई कणेलजीका फ्यान फलोअरहरूलाई चित्त दुखेको हुनसक्छ र रियाक्सन बढी भयो दिपाश्रीको हकमा पनि लगभग त्यस्तै कुरा हो महानायक राजेश हमाल होइन भनेर दिपाश्रीले भन्दाखेरि कत्रो हङ्गामा भयो झन्डै डिप्रेसनमै गइन् भनेपछि त्यसैले स्वतन्त्रता जुन अभिव्यक्ति छ त्यो भन्न नपाउने हो त होइन घटिया घटिया या निम्न स्तरका निम्न कोटिका मान्छेले हुँदै नभएको कुरालाई हल्लाको रूपमा फैलाउँछन् उनी दलित हुन् उनले निवेदन हालेर उनले कसैको कोखमा जन्मिएकी होइनन् त्यसकारण टिका सानु दलित हुन् रे यहाँ हुन् त्यहाँ हुन् भनेर फलाना तिलाना ढिस्काना भनेर नामै काढेर उनको चरित्रमाथि हिलो छ्याप्ने गरी जसरी अहिले बवण्डर गरिएको छ त्यो कुरा सभ्य समाजलाई पाच्य हुँदैन हो टिकाजीले टिका सानुले जुन ठाउँमा त्यो कुरा भन्नु पर्थ्यो अथवा सुटुक्क भन्नु पर्थ्यो त्यो त्यहाँ नभनेर गलत प्लेटफर्म रोजेकी हुनसक्छिन् कि तपाईँ यो सोसियल मिडियाको पछाडि दौडिनु हो भने बुद्धलाई बुद्धु बनाइदिन्छन् पुण्य गौतमलाई जडाया बनाइदिन्छन् जाँड भक्स हिचु रोड बिँडी खैनी सुपारी पान गाजा भाङ कहिले केही नखाने म पुण्य गौतमलाई समेत खाइदिन्छ पिइदिन्छ भनेर एउटा झुटो मिथक स्थापित गरिसकेका छन् तपाईँ सोसियल मिडियाको पछाडि लाग्नु हुँदैन त्यो फुल भिडियो हेर्नुहोस् नमस्ते अनि हार्दिक स्वागत छ बिएस डिजिटल र सहारा टिभी खबर तपाईँ हेर्दै हुनुहुन्छ म चाहिँ तपाईँको साथमा हिमांशु यतिखेर हामी देशको राजधानी काठमाडौँमा छौँ यतिखेर एकदमै भाइरल व्यक्तित्व पुण्य गौतमजी हुनुहुन्छ उहाँले चाहिँ सामाजिक विभिन्न क्षेत्रमा चाहिँ अन्याय अत्याचारका विरुद्धमा बोल्दै आउनुभएको छ र उहाँसँग आज विशेष गरेर अहिलेको फेरिफेरीमा रहेर अहिलेका घटनाहरूको विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ स्वागत छ यहाँ धेरै धेरै धन्यवाद नमस्कार सामाजिक काममा धेरै ठाउँमा देखिरहेको छु पक्कै पनि सन्तुष्ट हुनुहुन्छ एकदमै सन्तुष्ट छु म आफ्नो खुसीभन्दा अरूको खुसी र सन्तुष्टिलाई आफ्नो परम सन्तुष्टि र खुसी सम्झने मान्छे हुँ त्यसकारण म जे छु ठिकै छु जस्तो पढाइको कुरा गर्दाखेरि यहाँले चाहिँ पिएचडी भन्नुहुन्छ र जागिरै खायो भने पनि अहिले चाहिँ तपाईँले राम्रै स्यालेरीमा चाहिँ बस्ने अवस्था छ त्यसका बावजुद पनि तपाईँ चाहिँ जोस आफ्नो त्यो कुरा छोडेर पनि एउटा गरिब दुःखीको लागि लागिरहनु भएको छ कस्तो पाउनु भएको छ रेस्पोन्स जागिर खानेहरूले जागिर खानुपर्छ आफ्नो काम गर्नुपर्छ सबैको दुनियाँमा आफ्नो असाइनमेन्ट छ यो धरतीमा हामी एउटा निश्चित ड्युटी निर्वाह गर्नको निम्ति आएका हौँ मेरो मान्यता चाहिँ के भने म सानैदेखि अलिकति भिन्न स्वभावको मान्छे हुनाले सामाजिक काम नयाँ तरिकाले गर्नुपर्छ एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भने जस्तो राजनीति मार्फत समाजको सेवा गर्नको निम्ति अगाडि बढेको मान्छे हुनाले अब मैले जागिर होइन कि जागिरले मलाई खाइदिने खतरा बढेकोले जागिरै भएर 10-4 ड्युटीमा भजन मण्डलीको सदस्य जस्तो रमाउँदै बस्ने मेरो प्रवृत्ति स्वभाव भएन भनेपछि जागिर खानेहरू चाहिँ राम्रो होइन भन्न खोज्नुभयो त्यसो बिल्कुल भनेको छैन तपाईँको स्वभाव प्रवृत्ति बनावट आचरण अनुसार तपाईँ कता फिट हुनुहुन्छ जस्तो भावुकताको पक्ष अत्यन्तै कम हुने हृदय र दिलबाट होइन कि दिमागबाट बढी चल्ने मान्छे व्यापारीमा फिट हुन्छ ऊ व्यापारमा सफल हुनसक्छ अनि अलिक हृदयबाट बढी काम चलाउने अनि हृदयका कामहरू बढी गर्ने मुटुबाट चल्ने भावुक मान्छेहरू कवि कलाकार अरू क्षेत्रमा जम्न सक्छन् राजनीतिमा मुटु पनि चाहिन्छ दिमाग पनि चाहिन्छ मुटु र दिमागको संयुक्त मोर्चा बन्यो भने त्यहाँ राजनीतिक मान्छे सफल हुन्छ ममा अलिकति भावुकता पनि छ अलि ज्यादा वस्तुवादिता पनि छ त्यसकारणले गर्दाखेरि सामाजिक काम र राजनीतिमा म फिट एन्ड फाइन छु जस्तो अब भन्नेले के पनि भन्छन् भने तपाईँ चाहिँ भाइरलै हुनका लागि चाहिँ मिडियामा आउनुहुन्छ भन्ने कुरा चाहिँ भन्छन् तर खासमा आज भनिदिनुहोस् तपाईँ खास भाइरल हुनको लागि हो कि साँच्चीकै मनदेखि चाहिँ गरिब दुःखीहरूको चाहिँ पक्षमा म काम गर्छु भनेर लाग्नुभयो भाइरल भइसकेपछि भाइरल भइन भन्नु पाखण्ड हुन्छ तपाईँको चाहिँ भित्री चाहना खास के हो
मिडियामा आएर भाइरल बन्न खोज्नु हो या मनदेखि सामाजिक काम गर्न खोज्नु हो? अहिले यो प्रश्नको मैले धेरैतिर जवाफ दिइसकेँ, तर कसैलाई पनि मैले सन्तुष्ट बनाउनको निम्ति म लाइपाते बेसारै कुरा गरेर बस्दिनँ। तपाईँको कुरा भन्नुहोस् न, तपाईँको मन। अनि मेरो कुरा के हो भने, यो कुरा तिनै मान्छेले भन्छन् जो म भाइरल भनेर अहिलेको समयमा जसलाई भनिन्छ। म कुनै समय अखबारमा यत्र तत्र छाएको थिएँ, टेलिभिजनमा थिएँ, रेडियोमा थिएँ, भनाइको मतलब इन्टरभ्यू दिन्थेँ। त्यो जमाना तिनीहरूलाई थाहा छैन। त्यसकारण पुण्य गौतम चार दिनका चाँदनी फिर अँधेरा जस्तो नेपाली सामाजिक र राजनीतिक आकाशमा झिलिक्क देखेर मिलिक्क हराउने धुमकेतु होइन, अटल ध्रुव तारा बन्न चाहन्छ र ऊ लङ रेसको म्याराथुन धावक हो। अब मलाई यो प्रचार सुचार आदि इत्यादि भए पनि नभए पनि खासै फरक पर्दैन पर्दैन। जस्तो अहिले चाहिँ एकदमै चर्चामा छ टिका सानो, इन्द्रेणीलाई चाहिँ मैले बनाएको हुँ र म बिना चाहिँ इन्द्रेणी चल्दैन भनेर जुन अभिव्यक्ति दिएको भनेर चाहिँ उनलाई गाली गलोच गरिरहेको छन् होइन। र परिपाटी कस्तो पनि छ भने विभिन्न किसिमका घटना समाचारलाई मोडेर चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने जुन प्रचलन भएको छ, यसबारेमा के छ तपाईँको धारणा? तपाईँ यो सोसियल मिडियाको पछाडि दौडिनु हो भने बुद्धलाई बुद्धु बनाइदिन्छन्, पुण्य गौतमलाई जडाया बनाइदिन्छन्। जाँड भक्स हिचु रोड भिँडी खैनी सुपारी पान गाजा भाङ कहिले केही नखाने, म पुण्य गौतमलाई समेत खाइदिन्छ पिइदिन्छ भनेर एउटा झुटो मिथक स्थापित गरिसकेका छन्। तपाईँ सोसियल मिडियाको पछाडि लाग्नु हुँदैन, त्यो फुल भिडियो हेर्नुहोस्। हो, टिकाजीले टिका सानुले जुन ठाउँमा त्यो कुरा भन्नु पर्थ्यो अथवा सुटुक्क भन्नु पर्थ्यो त्यो त्यहाँ नभनेर गलत प्लेटफर्म रोजेकी हुन सक्छिन् कि पब्लिक प्लेटफर्म इन्द्रणीमै आएर कृष्ण कणेलकै मुखेन्जी त्यो कुरा भन्दा स्वाभाविक रूपमा कृष्ण कणेललाई हर्ट भएको हुनसक्छ र कृष्ण कणेलका फ्यान फलोअरलाई कणेलजीका फ्यान फलोअरहरूलाई चित्त दुखेको हुनसक्छ र रियाक्सन बढी भयो। दिपाश्रीको हकमा पनि लगभग त्यस्तै कुरा हो, महानायक राजेश हमाल होइन भनेर दिपाश्रीले भन्दाखेरि कत्रो हङ्गामा भयो, झन्डै डिप्रेसनमै गइन्। भनेपछि त्यसैले स्वतन्त्रता जुन अभिव्यक्ति छ त्यो भन्न नपाउने हो त? होइन, घटिया घटिया या निम्न स्तरका निम्न कोटिका मान्छेले हुँदै नभएको कुरालाई हल्लाको रूपमा फैलाउँछन्। उनी दलित हुन्, उनले निवेदन हालेर उनले कसैको कोखमा जन्मिएकी होइनन्। त्यसकारण टिका सानो दलित हुन् रे, यहाँ हुन्, त्यहाँ हुन् भनेर फलाना तिलाना ढिस्काना भनेर नामै काडेर उनको चरित्रमाथि हिलो छ्याप्ने गरी जसरी अहिले बवण्डर गरिएको छ त्यो कुरा सभ्य समाजलाई पाच्चे हुँदैन। टिका सानुज्यूले त्यस्तो त्यो पृथ्वी नै उल्टने गरी उत्पात कुरो पनि गरेको छैन। फेरि यो पानीको फोका जस्तो हो क्या यो विवाद, धेरै लामो जाँदैन। र म भन्छु, नेपालको सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर चाहे टिकटकमा युट्युबमा फेसबुकमा हेर्नुहोस् पुण्य गौतम हो, र सबैभन्दा सशक्त र प्रभावशाली च्यानल भ्युज मेकिङ गर्ने च्यानल भनेको इन्द्रेणी हो। मेरा परम मित्र हुनुहुन्छ, उमेरमा अलिकति दाई पनि हुनुहुन्छ, कृष्ण कणेलजी बडो टेन्सनमा हुनुहुन्छ, उहाँलाई टेन्सन नलिन भन्छु। उहाँले सुन्नुहोस्, दुखी गरिब रोगी घाँस खोसिएका बाँस सुटिएका तमाम रोगीहरूको लागि धेरै राम्रो काम गर्नुभएको छ र कृष्ण कणेललाई र टिका सानुलाई उचालेर उहाँहरूको बिचमा धमिलो पानीको माछा मार्ने एकअर्कामा जुदाउने बजाउने काम कसैले पनि नगर्नु। जस्तो टिका सानुको यो कुरा आइसकेपछि अहिले कृष्ण कणेलको धारणा के छ, उहाँप्रति के छ, सानुभूति के छ अहिले? मैले कुरा भएको थियो, अब सामान्यतया उहाँले यसलाई अलिक गम्भीर रूपमा लिनुभएको छ, तर पनि बहिनी हो, एउटा कुरा के छ भने तपाईँसँग प्रतिभा छ भन्दैमा तपाईँ चम्किनुहुन्न र तपाईँसँग मौका प्राप्त भयो भन्दैमा पनि तपाईँ चम्किनुहुन्न। प्रतिभा र मौका दुवै फ्युजन भयो भनेपछि इन्द्रले नै हो टिका सानुजी सब प्रतिभा थियो, तर मौका उनले पाइरहेकी थिएन। मौका दियो, मौका इन्द्रणीले दियो, त्यसकारण इन्द्रणीप्रति उनी आभारी हुनुपर्छ। हेर्नुहोस्, आज पनि धेरै नारायण गोपालहरू डाँडा डाँडामा हह माले हह हह तारे हह हरियो डाँडामा थी हलो जोत्ने साथी हह तारे हह हह माले हह भन्दै हलो जोतिरहेका होलान्। कति भक्तराज मिठो रहेछ हजुरको, छैन त्यो खासै यसो सन्दर्भ पर्दा मैले उदाहरण दिएँ हो। भक्तराज आचार्यहरू कति गाउँ बस्तीमा त्यत्तिकै रलिएका होलान्, तर मौका पाउनु पऱ्यो मित्र, मौका पायो भने मान्छे चम्किन्छ र हिराको परख जुवारीले गर्छ। कृष्ण कणेलजीले दिएको मौकाप्रति टिका सानो आभारी हुनुपर्छ। फेरि उहाँहरूको मन माझमाझ भइरहेको छ, मान्छेले सस्तो मनोरञ्जनको लागि यो विषय उसालिरहेका छन्। जस्तो अहिले श्वेता खड्काको भर्खरै दोस्रो बिहे भयो, पहिलो श्रीमानको मृत्यु भएको 5-6 वर्ष पछि उनले बिहे गरिन्, तर पनि धेरैले चाहिँ नराम्रो प्रतिक्रिया दिए, माया गर्छु भनेर त्यो सबै नाटक थियो भन्ने कुरा गरे। खास के लाग्छ तपाईँलाई, बिहे गर्न नमिल्यो?
अब त्यो उनको आफ्नो निजी जिन्दगीको फैसला हो। हाम्रो समाजको जुन एउटा परिपाटी छ, केटा मान्छेले श्रीमती बित्दाखेरि चाहिँ दुई दिनमै बुढी ल्याउने केही नहुने, तर केटी मान्छेले बिहा गर्दाखेरि चाहिँ विभिन्न किसिमका लाञ्छनाहरू सहनु पर्ने परिपाटी। कृष्ण धारावासीजीलाई कृष्ण रुवावासीजी पनि भने, उहाँले पत्तीको सम्झनामा यति धेरै आँसु बगाउनु हो कि भनिन्छ, त्यो आँसुले रुमाल भिजेको थियो भने तर्र चुइन्थ्यो होला रातभरि रोएर। हरिवंश आचार्यले पनि आफ्नो पत्नीलाई अगाध प्रेम गर्नुहुन्थ्यो, अल्पायुमै यो धरतीलाई टाटा बागाई गरेर जानुभयो। उहाँले विवाह गरिसकेपछि त्यत्रो ठुलो हङ्गामा मच्चिएर, यता श्वेता खड्काले पनि श्रीकृष्ण श्रेष्ठलाई अगाधै मन पराउनु भयो, प्रेम गर्नुभयो, विवाह गर्नुभयो। त्यो फिल्मी जोडी मायालु परेवा जोडी जस्तै थियो, चखेवा जोडी जस्तै। म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। मैले पनि कैयौँचोटि भेटेको श्रीकृष्ण श्रेष्ठ, आज यो धरतीमा नरहेको पनि 4-5 वर्ष भइसक्यो। अब त्यसो भए के श्वेता खड्काले आफ्ना सारा रहरहरू इच्छाहरू मारेर अनि त्यसपछि सारा आफ्ना सपनाहरूलाई तिलाञ्जली दिएर एउटै व्यक्तिको नाउँमा सती भइरहनु? ल ठिक छ, एउटा पतिव्रताको धर्म पुरा गरेर पालन गरेर उहाँ एक्लै बस्नुहुन्थ्यो भने त्यो पनि राम्रै हुन्थ्यो, र अहिले विवाह गरेर उहाँले श्रीकृष्ण श्रेष्ठप्रति अन्याय गरेको त मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि यो निजी मामिला हो, प्राइभेसी हो, यसमा हस्तक्षेप गर्नु हुँदैन। यसमा बवण्डर उफ्रिएका कराएका तिनै मान्छेहरू हुन् जो आफै त्यस्तै छन्। अहिले यो नेपालको राजनीतिको अवस्था जुन छ, नेकपाभित्र नै होइन टुटफुटको अवस्था छ, गुट उपगुटको अवस्था छ हरेक पार्टीमा, कङ्ग्रेसमा रामचन्द्र देउबा, त्यो गुट र उपगुटले खास कतातिर लैजाँदैछ हाम्रो? अब गुट उपगुट सहगुट के गुट अनेक अनेक खालका बुकुराहरू आइल्यान्डहरू खडा गरेर त्यसमा आफू एउटा अधिपति हुने, त्यसको रबिन्सन क्रुसो भन्ने ग्रिक मिथक तपाईँलाई थाहा छ, त्यस्तो खालको धृष्टता गर्ने मान्छेहरू छन्। पार्टीभित्र विचार समूह हुनसक्छ, विचार अभिव्यक्तिको स्वतन्त्रता, काम कारवाहीमा एकरूपता हुन्छ, त्यसकारण पार्टीभित्र विचार समूह बन्यो भन्दैमा अत्तालिहाल्नु पर्दैन, किनभने वाद विवाद सम्वादको प्रक्रियाद्वारा एउटा जीवन्त पार्टी अगाडि बढ्ने हो। त्यहाँ राप्रपामा पो विचार छैन, त्यहाँ बहस हुँदैन। काङ्ग्रेसको स्वार्थका संयुक्त मोर्चाहरू, स्वार्थका विभिन्न खालका महासङ्घहरू होलान्, तर नेकपामा अहिले भएको यो जुन खालको बहस छ, यसलाई विवादै भन्दा पनि फरक पर्दैन, यसको पछाडि वैचारिक कारण छ। जनयुद्धको रक्तरञ्जित पृष्ठभूमिबाट आएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो अहिले के अरे नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी हुँदै माओवादी केन्द्र बन्यो, र शान्तिपूर्ण सह अस्तित्वको मान्यता लिएर जनताको बहुदलीय जनवादको मूल्यमा मान्यता अनुसार जनता कम्युनिस्ट मदन भण्डारीको वारिसी बनेर अगाडि बढिरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचमा एकता हुँदा त्यहाँ साङ्गठनिक एकता मात्रै सब कुरो थिएन, त्यहाँ भावनात्मक वैचारिक सबै कुराहरू आउँथ्यो। त्यसकारण महाधिवेशनसम्म जाँदाखेरि यस खालका वैचारिक बहस हुनुलाई मैले अन्यथा लिएको छैन, यो स्वाभाविक हो। पार्टी एक टिक्का भएर जान्छ, एकीकृत भएर जान्छ, देशको पक्षमा पार्टीले दरोखर अडान लिन्छ, जनताको सेवा गर्छ, र नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको पक्षमा कसैले सबैभन्दा राम्रो काम गर्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टीले गर्छ, अरू कुनै पनि पार्टीले या लछार पाटो लाउँदैन, राष्ट्रियताको रक्षा पनि गर्दैन र स्वतन्त्रताको ध्वजा पनि फहराउँदैन। तपाईँको नजरमा चाहिँ प्रचण्ड र केपी ओली रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? मेरा दुई नजर छ, दुई नजरले दुवैलाई रोज्छ। एउटा रोज्नु पर्यो भने म त्यसरी कसैलाई काखा कसैलाई पाखा गर्दिनँ। मेरो लागि मेरो ढक तराजुमा दुवैको तौल उति उति नै छ। नेपालको नम्बर वान नायिका कसलाई मान्नुहुन्छ? अब फिल्म कम हेर्छु, अब मैले त इतिहास बोध गर्नुपर्छ। मलाई त लाग्छ नेपालको नायिकाहरूमध्ये लामो समय आफ्नो रूप सौन्दर्य प्लस अभिनयको जादु चलाउने करिश्मा मानन्दर नै हुन्। राजेशमाललाई महानायक मान्नुहुन्छ नि? अफकोर्स मान्छु, महानायक नै हुनुहुन्छ राजेशमाल। धेरै फिल्म फ्लप भए भन्ने छन् त। अमिताभ बच्चनको भएको छैन र, शाहरुख खानको भएको छैन र, अनि भुवन केसी सुपरस्टार हुनुहुन्छ, शिव श्रेष्ठ पनि सुपरस्टार कदकै हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर भने जस्तो भुवन राजेश र त्यसपछि शिवश्रेष्ठ हुनुहुन्छ नेपाली फिल्ममा, त्यसपछि निखिलजीहरूको जेनेरेसन आउँछ। राजेश पायल र रामकृष्ण ढकालमध्ये तपाईँलाई को मनपर्छ? रामकृष्ण ढकाल निजगढमा जन्मिनु हो, माटो र भूगोलको हिसाबले म त्यहाँ नजिक हुन सक्छु, तर सुगम सङ्गीतमा सदाबहार रूपमा छाइरहेको, थोरै गीत गाएर पनि बढी चम्किएको, नारायण गोपालको फ्लेभर दिने भनेर चिनिएको रामकृष्ण ढकाल। अब उही इन्डियामा उदित नारायण प्रभावशाली कि कुमार सानु भने जस्तो कुरा गर्नुभयो, तर सदाबहार रूपमा धेरै गीत गाएर सफल हुँदै अगाडि बढिरहेको
अहिले चम्किरहेको गायक राजेश पाल राई। अरे रमेश प्रसाईको बिहे पनि भयो हैन, के छ उहाँहरूको बिहेको विषयमा विभिन्न किसिमका कल्पना दाहालसँग पनि नाम जोडियो हैन, तपाईलाई इन्भिटेसन थियो कि थिएन? पक्कै थियो, आज बिहान पनि रमेश प्रसाईको नवविवाहिता दुलही हाम्रो मिडियामा नन्दा होइन नन्दाजीले मलाई फोन गर्नुभएको थियो, दाइ तपाईँको दैलो सङ्घारमा हामी दुवैजना आशीर्वाद लिन आउँछौँ रमेशजी र म भन्नुभएको थियो। लौ बहिनी लौ बुहारी तिमीलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ, आउनुहोस् म स्वागत गर्न तयार छु भनेकै छु। विवाहको निम्ति किन नहुनु बकैदा थियो, रमेशजीले अघिल्लो दिन गर्नुभएको थियो। भोलिपल्ट यज्ञमा बेहुलो भएर अन्मिनु अगाडि पनि उहाँले फोन गर्नुभएको थियो, दाइ ट्रेनको टिकटको बन्दोबस्त गरेको छु, जसरी पनि आउनु पऱ्यो भन्ने जीवनजीको भनाइ थियो, तर म जान पाइनँ, दुनियाँमै अभिगम हे मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको त्यो गजलको शेर म सम्झिन्छु, र अस्तित्ववादी दार्शनिक ज्यापाल सार्क जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँको भनाइ के छ भने मान्छेले आफ्नो अस्तित्व बोध सबैभन्दा पहिला गर्छ, र रमेश प्रसाईको अस्तित्व बोध उहाँले गरिरहनु आफैले गरिरहनु भएको छ सबैले। उहाँको बारेमा अलिकति व्यक्तित्वको बारेमा भन्नुहोस् न। ठिक छ, असल हुनुहुन्छ, मनकारी हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, म पछि सबैभन्दा ठुलो सोसियल मिडियाको भ्युज मेकर पुण्य गौतम हो भने त्यसपछिको नम्बर पालो कसैको आउँछ भने उहाँको आउँछ, त्यस कारणले गर्दाखेरि उहाँमा बाह्य शारीरिक दृष्टि कमजोर होला तर दिव्य दृष्टि क्षितिज चाहिँ हाम्रोभन्दा राम्रो छ, तेज छ, तेज तरार मान्छे हो। म एउटा पिएचडी लेभलको मान्छे भए पनि उहाँ एउटा प्लस टू लेभलको मान्छे भए पनि उहाँमा अखण्ड ज्ञान छ, राम्रो छ, उहाँको भविष्य उज्जवल छ। अहिले नवविवाहिता जोडीलाई हामीले बधाई दिनुपर्छ, कतिले रमेशजी अलिकति एरोगेन्ट हुनुभयो कि अलिकति बढी मान खोज्न थाल्नुभयो कि सोसियल मिडिया जसले उहाँलाई जन्मायो त्यो प्रति नै उहाँले अलि गाली गलत गरेको हो कि भन्ने पनि कतिपयको इन्टरप्रिटेसन छ, तर म यति कुरा भन्छु, कुन्न पानी मुन्न मुन्न बुद्धि आफ्नो तरिकाले बुझ्ने इन्टरप्रिटेसन गर्ने व्याख्या विश्लेषण गर्ने हुनसक्छ। रमेशजीलाई हामीले पोजिटिभली लिनुपर्छ, उहाँको सफलताको कामना गर्नुपर्छ, अगाडि बढ्नुहोस् भनेर हौसला बुलन्द गर्नुपर्छ, र म त भन्छु यदि उहाँलाई आँखादान गर्न मिल्थ्यो, उहाँलाई आफ्नो दृष्टि दिन मिल्थ्यो भने म एउटा आँखादान गर्थेँ उहाँलाई। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक जो हेर्दै हुनुहुन्छ, आज हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पहिलोपटक यहाँभन्दा अगाडि पनि हामीले फोन कन्ट्याक्टमा धेरैचोटि कुराकानी भयो, के भन्न चाहनुहुन्छ अन्त्यमा? धन्यवाद छ, तपाईँसँग फोन कन्ट्याक्ट गर्दाखेरि कुराकानी भएको मलाई सम्झना छ, उता कहिले गर्नुभएको थियो यहाँ पनि गरिरहनु भएको छ, तपाईँ आफै पनि प्रतिभाशाली व्यक्ति हो, तपाईँको यो राम्रो मिडिया यो अत्यन्तै सफल मिडिया अगाडि बढोस्, तपाईँलाई सफलता मिलोस्, अगाडि बढ्नुहोस्, मेरो हर हमेसा आशीर्वाद र तपाईँप्रति सद्भाव छ, थ्याङ्क यू। हुन्छ, यहाँले समय र कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आज दर्शकबिन यतिखेर हामी नेपालका चर्चित व्यक्तित्व पुण्य गौतमसँग कुराकानी गर्दै थियौँ, उहाँले चाहिँ अन्याय अत्याचारका विरुद्धमा लामो समयदेखि बोलिरहनु भएको छ, र क्यामरामा साथ दिने भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म हिमांशु पनि बिताउन चाहन्छु, हवस् त, नमस्कार।